सिमेन्ट को मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसा आटा पहिला खाऊ फेरि विश्वास गरौ नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही समयमा यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ नेपालको संविधान 2072 जारी हुँदाकै बखत नेपालका आदिवासी जनजातिहरूले फरक मत राखेका थिए नेपालको सङ्घीय संरचना अर्थात् प्रदेश संरचनाप्रति विमति पनि राखिरहेका थिए यसका साथसाथै पहिचानसहितको नामाङ्करणको माग पनि उठाउँदै आइरहेका थिए यसै सन्दर्भमा प्रदेश नम्बर 5 आदिवासी जनजाति महासङ्घको समन्वय परिषदले दबाबमूलक अभियान स्वरूपको कार्यक्रम पनि गर्दैछ खास गरेर प्रदेश नम्बर 5 नामाङ्करण मगरा थरवट प्रदेश बनाउनुपर्छ भन्ने मागसहितको कार्यक्रम भोलि बुटवलमा हुँदैछ आज हामी यसै सेरफोरमा केन्द्रित रहेर आदिवासी जनजातिको मागको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज हामीसँग हुनुहुन्छ आदिवासी जनजाति युवा महासङ्घ नेपाल सङ्घीय परिषदका अध्यक्ष जिएस गुरुङ गुरुङजीलाई स्वागत छ हजुर धन्यवाद अहिले मुलुक एक प्रकारले भन्ने हो भने एउटा स्थायी सरकार बनेको एक खालको स्थायित्वमा गयो भनिरहेको बेलामा यहाँहरूले विशेष गरेर यो आदिवासी जनजातिहरूले नामाङ्करणको सन्दर्भमा यो 5 प्रदेशकै सन्दर्भमा भन्नुपर्दा यहाँहरूले मगरा थरवट प्रदेश नामाङ्करण गर्नुपर्छ भनेर माग गर्दै हुनुहुन्छ यो किन अहिले आएर तपाईँहरू यो मागलाई फेरि दोहोऱ्याउँदै हुनुहुन्छ यो माग न त हामीले कहिले छोडेका थियौँ र दोहोऱ्याउनु कन्टिन्युसन हो यो जब हामी आदिवासी जनजाति आन्दोलनको मोर्चामा थियौँ त्यति बेला हामीले भनेका थियौँ कि त 14 प्रदेश र लास्ट अल्टिमेटम भनेको 10 प्रदेश प्लस 1 भनेर चाहिँ माग राखेका थियौँ त्यो एकदमै निरन्तरताको माग हो यो दोहोरिएको होइन पहिलो कुरो तर बिचमा त तपाईँहरू त यो मागको कुनै गुन्जायस थिएन नि त सुस्ताउनु भएको थियो नि त जस्तो आदिवासी जनजाति महासङ्घले के गरिरहेछ भन्ने कुरा त देखिया थिएन त्यो गतिविधि त सुस्ता थियो हो यस्तो भइदियो जब पहिलो संविधान सभामा आदिवासी जनजाति सभासदहरूको ककस बन्यो आदिवासी जनजातिहरूको माग एकदमै टपमा पुग्यो संविधान घोषणा गर्ने मिति नजिक आइपुग्दाखेरि आदिवासी जनजातिको मागलाई सम्बोधन गर्न नसक्ने अवस्थामा यस देशका नेताहरूले चाहिँ अलिकति गद्दार चाहिँ गर्न पुगे अनि पछिल्लो संविधान दोस्रो संविधान सभामा आइसके पछाडि जो आदिवासी जनजाति विरोधीहरू थिए जसले आदिवासी जनजातिको पक्षमा चुइक्क बोल्दैनथ्यो त्यस्ता मान्छेहरूलाई टिकट दिए र समानुपातिकबाट लाँदा पनि त्यस्ता मान्छेहरूलाई लगे त्यसले गर्दाखेरि हाम्रा आवाजहरू दोस्रो संविधान सभा त्यति बुलन्द हुन पाएन र अर्को ककस पनि बनाउन दिएन त्यस कारण त्यो संविधानसँग हाम्रो सम्बोधन नभइसके पछाडि हामी आन्दोलनरत नै रह्यौँ हुँदाहुँदै पनि जबरजस्ती संविधान फास्टट्र्याक त्यति बेला दुर्भाग्य भन्नुपर्छ 2072 भूकम्प आइसके पछाडि फास्टट्र्याक मार्फत संविधान जारी गर्ने भनेर त्यसलाई संविधान चाहिँ घोषणा गरियो हाम्रा विमति छ 2 मात्रै संविधानको विषयमा चाहिँ एउटा सुझावहरू मागेको छ त्यो सुझाव 2 के माग्थ्यो मान्छे फर्मालिटी मात्रै पुरा गरिएको छ त्यस हामीले त्यति विरोध गऱ्यो त्यति म आदिवासी जनजाति राष्ट्रिय आन्दोलन राष्ट्रिय युवा फोर्सको केन्द्रीय संयोजक चाहिँ युवा फोर्सको संयोजक भइरहनको जति बेला काठमाडौँमा चाहिँ 2 सुझाव सङ्कलन भएको थियो त्यति बेला पनि हामी हजारौँको रेलीमा चाहिँ जहाँ जहाँ सुझावसँग त्यहाँ चाहिँ कालो झन्डासहितको विरोध गरिराखेका थियौँ तर त्यति बेला जबरजस्त चाहिँ हाम्रो चाहिँ आवाज कमजोर भइरहेको पछि उसले संविधान त जारी गरे संविधान जारी गर्ने बित्तिकै हामीले यो संविधान आदिवासी जनजातिहरूको जेनोसाइड गर्ने संविधान हो अर्थात् कालो संविधान तपाईँहरूले त्यतिखेर विमति त राख्नु भयो नै त्यसपछि यता चाहिँ आदिवासी जनजाति मूलकै अथवा त्यही समुदायमै त्यही खालको राजनीति गरेका व्यक्तिहरू अहिले कतिपय ठाउँमा मुख्यमन्त्री हुनुहुन्छ कतिपय ठाउँमा मन्त्रीहरू हुनुहुन्छ त्यति हुँदाहुँदै फेरि तपाईँहरू चाहिँ हाम्रो माग सम्बोधन भएन भनेर भन्नुको सान्दर्भिकता कति छ अब हुन त देखाइन्छ हामीलाई राष्ट्रपति आदिवासी जनजाति समुदायको कुनै बेला सभामुख आदिवासी जनजाति समुदायको अहिलेका मुख्यमन्त्रीहरू आदिवासी जनजाति समुदाय यो देखाइन्छ तर राज्य हेरौँ न राज्यको कार्यकारी भूमिकामा भएकाहरू को छ राष्ट्रपति कुन समुदाय प्रधानमन्त्री कुन समुदाय प्रधान न्यायाधीश कुन समुदाय सेना प्रमुख कुन समुदाय प्रहरी प्रमुख कुन समुदाय संविधान निकायका प्रमुख कुन समुदाय अब भूमिका कसको हुन्छ शाखा पदको हुन्छ या कार्यकारी जस्तो अहिले त सङ्घीय संरचनामा गइसकेपछि प्रदेश सरकारकै हिसाबले हेर्दा त शेरधन राई
मुख्यमन्त्री हुनुहुन्छ त्यो हिसाबले कतिपय ठाउँमा त निर्णायक तहमा हुनुहुन्न त्यसलाई मान्न सकिँदैन यसो हेर्दा हामीले मागेको संघीयता सायद भएको भए हामीले 10 पहिचान र सामर्थ्यको आधारमा कम्तीमा 10 प्रदेश प्लस शिल्प समुदाय अल्पसंख्यक मुस्लिम लगायतको चाहिँ एउटा चाहिँ गैर भौगोलिक चाहिँ प्रदेश बन्दिएको भए त्यहाँ चाहिँ त्यो स्वायत्तता सहितको अधिकार चाहिँ प्रदेशको प्रमुखहरूलाई हुन्थ्यो तर अहिलेको संविधानबाट बनेको प्रदेश तपाईले भन्नुस् अहिले यो संघीयता खासमा भन्ने भने वास्तविक संघीयता हैन अझै पनि केन्द्रीकृत चाहिँ मानसिकताबाट राज्यका चाहिँ नेताहरू अथवा राज्य सञ्चालकहरू चाहिँ निर्देशित छन् अहिले हेर्नुस् न प्रदेश प्रमुखहरू चाहिँ छ तर प्रदेश प्रमुखलाई कति अधिकार छ एउटा सीडीओले चाहिँ प्रदेश सरकारको चाहिँ निर्णय मान्दैन सीडीओ किन राखेको संघीयतालाई संस्थागत गर्न त सीडीओ कार्यालय हटाइदिउँ नि त सबै प्रदेशको जिम्मेवारी चाहिँ प्रदेश चाहिँ प्रमुखलाई दिउँ किन त्यो गरिएको छैन त्यो छैन अहिले चाहिँ पृथ्वी सुब्बा गुरुङ 4 नम्बरमा हामीलाई गुरुङलाई देखाइन्छ रायहरूलाई चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ शेरधन रायलाई देखाइन्छ उनीसँग अधिकार कति छ कति दिएको छ राज्यले एकचोटि पृथ्वी सुब्बाले भन्नुभएको थियो कि यो प्रदेश सरकार भनेको डम्फु भयो कि स्थानीय तह ना बच्च कि चाहिँ संघीय सरकार बच्च तर प्रदेश चाहिँ बीचमा घुमाउने मात्रै भयो यसमा कुनै अधिकार भएन भने प्रदेश प्रमुखले नै भन्नुभयो भनेको ती उपस्थिति अथवा त्यो भूमिका चाहिँ निर्णायक तहमा छैन भन्ने हो तपाईहरुको भनाई एकदमै अहिले गृहमन्त्री देखाइन्छ गृहमन्त्रीको अधिकार कटौती गरेर प्रधानमन्त्री कार्यालयमा लिएको छ इतिहासमै नभएको अहिलेको प्रधानमन्त्रीले प्र्याक्टिस गरिराख्नु भएको छ भनेपछि कसरी चाहिँ गृहमन्त्री तिम्रो गृहमन्त्री रामबहादुर थापा बादल मगरको छोरा गृहमन्त्री अनि वा उनकै काँधमा राखेर आदिवासी जनजातिका विधाहरू कटौती गरिएका छन् अब हामी ठिक छ त्यो विषयमा पनि आउला यहाँहरूले चाहिँ यो तत्काल अहिले चाहिँ 5 नम्बर प्रदेशको नामाङ्करणको सन्दर्भमा यहाँहरूले मगरा थरहट प्रदेश नामाङ्करण हुनुपर्छ भन्नुभएको छ अन्य मागहरू यथावत होला नि यो चाहिँ नामाङ्करण नभइरहेको सन्दर्भमा यहाँहरूले यो माग उठाउनु भएको छ विशेष गरेर 5 नम्बर प्रदेशको हकमा गौतम बुद्ध जन्मिएको पवित्र भूमि लुम्बिनी जसलाई अन्तर्राष्ट्रिय तहबाट हामी चिन्छौँ यसमा चाहिँ विवाद गर्नु पर्दैन लुम्बिनीको नामको सन्दर्भमा चाहिँ लुम्बिनी प्रदेश राख्दा कुनै विवाद हुँदैन भन्ने बुझाइ छ नि त त्यो विश्लेषण भइरहेको बेलामा तपाईँहरू मगरा थरवट प्रदेश किन भन्दै हुनुहुन्छ नेपालको संघीयता किन आयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ पहिला लुम्बिनीले संघीयता खोजाएन पशुपतिले संघीयता खोजाएन गण्डकीले संघीयता खोजाएन कर्णालीले संघीयता खोजाएन यी त भूगोल अनि पहिचान यसमा हाम्रो कुनै त्यस्तो चाहिँ रोस राग केही पनि छैन स्वभावले आदिवासी जनजातिहरू बुद्ध धर्म मान्नेहरू बढी छन् बुद्ध धर्म मान्दाखेरि पनि सेन्टिमेन्टको हिसाबले ठिकै होला लुम्बिनीलाई चाहिँ दिँदाखेरि तर लुम्बिनीले संघीयता खोजाएन संघीयता त यो मानेमा आएको कि यहाँ नेपालको सन्दर्भमा आदिवासी जनजाति मधेसी मुस्लिम दलित महिलाहरू सबै चाहिँ के गरे यिनीहरू चाहिँ उत्पीडनमा परे उत्पीडनको मुक्ति केले दिन्छ भन्दाखेरि अब अहिलेको एकात्मक राज्य सत्ताले दिँदैन एकात्मक केन्द्रीकृत राज्य सत्ताले दिँदैन त्यसको चाहिँ मुक्ति कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि संघीयता संघीयता कस्तो संघीयता भन्दाखेरि टेरिटोरी मात्रै बाँडेर त हुँदैन टेरिटोरी के को आधारमा बाँड्ने त उसको ऐतिहासिक निरन्तरता चाहियो उसको भाषिक चाहिँ सघनता चाहियो सामुदायिकगत सघनता किन त्यही हो नि त उत्पीडन परेको 250 वर्षदेखि यहाँको आदिवासी जनजातिहरूले आफ्नो भूमि आफ्नो सम्पूर्ण अधिकार चाहिँ सुम्पिएका छन् नि यहाँको राज्य सत्ताले त्यस त्योबाट उत्पीडन जुन खालको समस्या हो त्यही समस्याको समाधान गर्ने तपाईँ खुट्टामा घाउ लाग्यो भने नाकमा उपचार गरेर हुन्छ त्यो त हुँदैन तर अघि तपाईँले भनेअनुसार त जस्तो हाम्रो अहिलेको संघीयता भनेको त केन्द्र सङ्घ सरकारले नियन्त्रण गर्ने खालकै संघीयता हो यसमा चाहिँ मगा थरवट नाम पाउँदैमा अधिकार प्राप्त हुन्छ त फेरि हामीले दुईवटा कुरा गरेका छौँ हामीले नाममा मात्रै कुरा हामीले अधिकार सहित कुरा हामीले कुनै बेला योसम्मको अधिकार थियो राजनीतिक अग्राधिकारका कुरा गरेका थियौँ आत्मिक अधिकारका कुरा गर्थ्यौँ हाम्रो यथावत छ त्यो माग तर अहिले हामीले भने के भन्दाखेरि जहाँ हामीले मगरा थरवट माग गरिरहेछौँ यो यसको ऐतिहासिक चाहिँ तालाई हेऱ्यो भने हामीले 50 वर्ष अगाडिको इतिहास हेर्नु 50 वर्ष अगाडि यो भूगोलमा को बस्थ्यो कुन बाहुन आएर बस्थ्यो कुन चाहिँ गुरुङ आएर बस्थ्यो कुन मगर आएर बस्थ्यो कुन समुदाय बस्थ्यो मच्छर लाग्छ भने औलो लाग्छ भने सबै तराई छोडेर पहाड चाहिँ उक्लेका मान्छेहरू होइनन् तर अहिले आएर थारूले चाहिँ थारू समुदायले कुरेको त्यही थारूको नाममा थारवट दियो भन्दा टाउको दुखाइ किन हुन्छ मगर समुदाय आदिवासी जनजाति सबभन्दा ठुलो समुदाय उसको भूगोल मगरात भूगोल जुन हामीले गुल्मीर खाँची पाल्पादेखि यता रोल्पा रुकुमसम्मको पाट भनेका छौँ त्यो भूगोललाई कोही चाहिँ तमवान मगरात भन्दा हामीले 4 नम्बर प्रदेशमा राखिएको छ कोही 5 नम्बर पारेको छ कोही उता 6 नम्बर पारेको छ किन यति साह्रो चाहिँ विभेद गरिएको अनि त्यसलाई सम्बोधन किन पृथ्वीनारायण शाहले इतिहास पृथ्वीनारायण शाहले कुनै बेला मगरातको राजा मऊ भनेर घोषणा गरे पृथ्वीनारायण शाहले मगरात भन्ने राज्य 6 ठाउँ छ भनेर चाहिँ सम्बोधन गरिराख्दा अहिलेको शासकहरूलाई के गाह्रो छ मगरात भन्न के गाह्रो छ थरवट भन्न अब गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङ नै मुख्यमन्त्री भएको ठाउँमा त प्रदेशको नाम गण्डकी रह्यो नि त जहाँ तमुहरूको बाहुले त छ भनेर तपाईँहरू भन्नुहुन्छ त्यो जनसङ्ख्याको हिसाबले त्यो देखिन्छ
तर गण्डकी प्रदेश रह्यो त यसमा हामीले पृथ्वी सुब्बालाई आदिवासी जनजातिको तर्फबाट भेट्यौ तमुवान मगरात नामकरण गरियोस् किन मगरात भूमि पनि त्यसमा मिसिएको छ अहिले मगरात भूमि पनि गरियोस् भनेर हाम्रो आदिवासी जनजातिको संयुक्त नाम चाहिँ प्रस्ताव गर्यौ उहाँको नै बाध्यता छन् प्रतिनिधि आदिवासी जनजाति समुदायको तर उहाँ चाहिँ नेतृत्व कहाँको नेकपाको नेता हो अनि उहाँलाई व्हिप कहाँबाट जारी हुन्छ सङ्घीय सरकारबाट चाहिँ उहाँको पार्टीबाट चाहिँ जारी हुन्छ इन्टरनल हामीसँग बस्दाखेरि उहाँले भन्नुहुन्छ कि मैले सक्ने अवस्था भएन यहाँ भएको संसदमा प्रदेश संसदमा भएका प्रदेश चाहिँ विधायकहरूको तर्फबाट यो चाहिँ बहुमतमा उता पुग्ने भयो पार्टीको व्हिप छ यसो गरे चाहिँ कसरी हुन्छ अनि हरेकचोटि त्यसो गरेर यदि संविधान चाहिँ 2000 चाहिँ पहिलो नै भनौँ न अघिल्लो संविधान सभाबाट चाहिँ जारी भएको भए 64 संविधान सभाले चाहिँ जारी गर्न सकेको भए सम्भवतै हुन सक्थ्यो तर त्यतिखेर त विभिन्न चाल तिगडम गरेर चाहिँ त्यो संविधान सभालाई भङ्ग गरिएको छ नि त अनि 64 हुँदाखेरि त्यो आफ्नो पल्ला भारी गरेको छ कतिसम्म गर्छ त्यो त हामीले इतिहास हेर्नु हरेक 10 वर्ष 20 वर्ष 15 वर्षको अवधिमा त अलि लामो समय 30 वर्षको अवधिमा त राज्यको त व्यवस्था त परिवर्तन भएको छ नि त अरे कति दिन गर्ने त्यो त आउँछ नि त एकदिन त अहिले दमन गर्दा पनि जति दमन गर्यो भकुण्डोलाई जति थिच्यो उति उफ्रिन्छ त्यो त स्वभाव अब जस्तो नि अहिले गुरुङजी अब तपाईँ युवाको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ देशभरि घुम्नु पनि भएको होला अहिलेको यो सङ्घीय शासन व्यवस्थालाई व्यवस्थित बनाउनुको निम्ति यसलाई संस्थागत गर्नुको निम्ति कानुन निर्माणहरू अहिले भइरहेका छन् यो सन्दर्भमा हेर्दाखेरिमा सरकारले यो सङ्घीयतालाई नै अझै संस्थागत गरिसकेको अवस्था छैन यस्तो अवस्थामा तपाईँहरूले फेरि यो माग दोहोऱ्याउँदै अथवा यो मागलाई यहाँहरूले फेरि भनौँ न निरन्तरता दिँदै हिँड्दाखेरिमा कस्तो प्रतिक्रिया प्राप्त भएको छ यसो अब जो हाम्रो मागको विरुद्धमा छ स्वाभाविक रूपमा उसले विरोधै गरिहाल्छ जो न्यायवादी छ जो समानता प्रेमी छ त्यो मान्छेले यी मागहरू जायज हुन् भन्ने गर्छ जसले अझै पनि एकात्म राज्य सत्तामा हालिमाली गर्न चाहन्छ अझै पनि यहाँको आदिवासी जनजाति मधेसी मुस्लिम दलित महिलाहरूको माथि अझै पनि उत्पीडन गर्न चाहन्छ त्यसले यसको विरोध गर्छ तर तपाईँ यो माग उठाउँदै गर्दा सङ्घीयतालाई असहयोग हुन्छ संस्थागत गर्न भन्ने लाग्दैन कता कता त्यस्तो असहयोग पो हुन्छ कि असहयोग होइन हामीले सङ्घीयतालाई अझै पुरस्कृत गर्न चाहन्छौँ एक्चुअल वास्तविक सङ्घीयता के हो भनेर हामी चाहिँ प्र्याक्टिसमा ल्याउन चाहन्छौँ अहिले बरु अहिलेको राज्य सत्ताले अहिलेको सरकारले सङ्घीयतालाई त आफैले फेल गर्न खोजिरहेको छ मैले अगाडि पनि एउटा दृष्टान्त भने प्रदेश चाहिँ कार्य भइसके पछाडि सिँढीहरू किन चाहियो तपाईँले प्रदेश अहिले आदिवासी जनजाति विधाकै सन्दर्भ एउटा चाहिँ कुरा भन्न चाहन्छु आदिवासी जनजातिहरूको चाहिँ विधा अथवा मधेसमा चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ एउटा विधा गर्यो चाहिँ त्यहाँको सरकारले तर सिँढीहरूले त्यसको चाहिँ कानुन गर्दैन मैले प्युठानमा एकजना सिडिओ साहबसँग चाहिँ प्युठानको सिडिओसँग कुरा गरेँ म त्यति बेला गुरुङहरूको लोसालाई सार्वजनिक विधा दिनु पऱ्यो भनेर चाहिँ ज्ञापन पत्र बुझाउनु गएको थिएँ सिडिओ साहबले के भन्नुभयो अब हामी सङ्घीय सरकारको मातमा छौँ प्रदेश सरकारले त सम्भवतः चाहिँ विधा दिन सक्ला तर हामीले सङ्घीय सरकार नदिएसम्म हामी चाहिँ कार्यालयमा आउनै पर्छ सर के गर्ने भन्नु भनेपछि यो द्वैध खालको चाहिँ शासनले के हुन्छ भनेपछि त्यो सिडिओ कार्यालय किन राखिएको त्यो यो चाहिँ अधिकार खोसेको होइन प्रदेशको अनि प्रदेशलाई त खासमा भन्ने भने देख्दाखेरि प्रदेश छ तर स्थानीय तहको चाहिँ मेयर उपमेयर गाउँपालिका जति अधिकार पनि त दिएको छैन नि त्यसलाई कसरी त्यो त अहिले संस्थागत हुँदै गरेको अवस्थाले त्यो देखिया पनि होला नि त कि छैन भन्ने नै हो संस्थागत भन्दा पनि घुमाउरो पाराले सङ्घीयतालाई असफलतातिर लाने र फेरि चाहिँ एकात्म केन्द्रीकृत राज्य सत्तातिर चाहिँ लाने खालको चाहिँ अहिलेको चाहिँ राज्य सरकारको चाहिँ गतिविधिहरू देखिन्छ हामी त्यसको खबरदारी हो अब जस्तो आदिवासी जनजातिहरू यो बिचमा किन सुस्ताए किन उनीहरूले आवाज उठाएनन् जबकि जस्तो नामाङ्करणको सन्दर्भ हुँदै गर्दाखेरिमा जतिखेर संविधान सभाको निर्वाचनको बेलामा यहाँहरूले जुन जोडतोडका साथमा आफ्नो मुद्दा उठाउनु भएको थियो नामाङ्करण पहिचानको कुराहरू यो संविधान घोषणापछि प्रदेश सरकार गठन भएर यसको नामाङ्करण गर्ने सन्दर्भमा त त्यति धेरै आवाज उठाउन सक्नुभएन किन अब आवाज नउठाइएका होइनन् उठेका आवाजहरूलाई मिडिया मार्फत चाहिँ सबै जनताको बिचमा नपुर्याइएका होइन त्यो मासको हिसाबले होला त्यो हुन सक्ला तर तपाईँहरूको उपस्थिति पनि त्यस्तो धेरै देखिएन नि त उपस्थिति अगाडि पनि भने जस्तो हामी जति बेला एउटा आन्दोलन पनि हरेक निरन्तरतामा आन्दोलन एउटै गतिमा चाहिँ अगाडि बढ्दैन आन्दोलनको कहिले चाहिँ बुमको स्थिति कहिले रिसेसनको स्टेज हुन्छ अहिलेको रिसेसनको स्टेज हो तर आधी आउनु अगाडिको सन्नाटा पनि तपाईँले बुझ्नुहोस् अहिले यो जुन एक वर्ष हामीले सरकारलाई हेऱ्यौँ एक वर्षसम्म सरकारलाई सबैले के गरोस् भन्ने थियो भित्रभित्र हामीले संविधानमा के छ के चाहिँ विरोधी छन् भनेर हामीले विश्लेषण गर्दै गयौँ त्यसको इम्प्लिमेन्टेसनको पार्ट हेर्दै गयौँ सबै हेर्दै जाँदाखेरि अहिले आदिवासी जनजाति
मुस्लिम मधेसीहरू सबैले आन्दोलनको एउटा मोर्चामा चाहिँ आउने अवस्था सिर्जना भइराखेको छ। जब चाहिँ राज्यले चाहिँ फेरि उत्पीडन विभेद गर्दै गर्दै गइराख्छ, अहिलेको चाहिँ अहिले हेर्दै गयो भने राज्यले त जहाँ सुकै गइरहेछ। मैले अघि भने अघिल्लो चाहिँ आर्थिक वर्षमा चाहिँ सबै विधाहरू कटौती गरियो, अनि यो संविधान यो चाहिँ फेरि आर्थिक वर्षमा फेरि 75 सालमा यो विधा हुनेछन् भनेर प्रादेशिक विधाहरू दियो। राज्यले यसरी विभेद गर्न मिल्छ? यहाँको खस आर्य समुदाय र यहाँको दलित समुदायमा भिन्नता के हो? राज्यको नजरमा त एउटै होला नि त। यहाँको क्षेत्री र बाहुन भन्दा गुरुङ र मगर चाहिँ फरक त होइन होला नि त। राज्यको आफ्नो त एउटै होला नि त। यहाँको महिला र पुरुषको चाहिँ संविधानले नै बराबर हो भनेको छ, त्यही संविधानभित्रै फेरि चाहिँ नागरिकता दिने विषयमा त विभेद गरेका छ नि त। त्यही संविधानभित्र चाहिँ खस आर्यलाई चाहिँ खस आर्य क्षेत्री ठकुरी दशनामी भनेर चाहिँ व्याख्या गरिरहेको छ। त्यही आदिवासी को भनेर भनेको छैन, दलितहरू को पर्सनमा भनेको छैन, मधेसी को पर्सनमा भनेको त छैन नि त। एउटालाई संवैधानिक जाति बनाउन मिल्ने, अर्को समुदायलाई चाहिँ कानुन मात्र लगाएर ऐनभित्र लगाएर चाहिँ तेस्रो दर्जाको दोस्रो दर्जाको नागरिकको हैसियतमा चाहिँ लान मिल्छ? जसले जेसी अब यो परिवर्तनकारी शक्ति कम्युनिस्ट शक्तिहरू जसले चाहिँ आदिवासी जनजाति वा उत्पीडित वर्ग समुदायको मुद्दालाई बढी जोडतोडका साथमा उठाए, तिनै अहिले नेतृत्व तहमा छन्। त्यो त झन् त्यो नेतृत्व तहमा हुँदाखेरिमा यति आलोचना गर्नुपर्ने अवस्था आयो नि त। यो त व्यक्ति सत्तामा पुग्दैमा त नहुँदो रहेछ कि नचाहेर रहेछ के लाग्यो यहाँहरूलाई? यस्तो छ, खास गरेर जुन व्यक्तिहरू सत्तामा पुगे इन्डाइरेक्टली आदिवासी जनजाति आन्दोलन मधेस आन्दोलनको चाहिँ एउटा पावरमा पुगे। यदि आदिवासी जनजाति मधेस आन्दोलन चाहिँ नभइदिएको भए आज सत्तामा पुगेका आदिवासी जनजातिका अनुहारहरू सम्भवतः सत्तामा हुने थिएन। एउटा सम्बोधन एउटा यो आन्दोलनलाई यसलाई ल्याइदिँदाखेरि केही चाहिँ मात्रामा आन्दोलनलाई मत्थर पार्न सकिन्छ है भन्ने हिसाबले चाहिँ अहिले राज्यले त्यो चाल गरिरहेको छ, तर अधिकारविहीन त्यो ठाउँलाई राखिएको छ। त्यस कारण अहिले हामी चाहिँ हेर्दै जाँदाखेरि त्यो देखिन्छ, तर यसले तात्विक फरक पार्दैन। जस्तो अघि यहाँले पनि भन्नुभयो, जस्तो गृहमन्त्री रामबहादुर थापा बादल आदिवासी जनजाति समुदायकै हुनुहुन्थ्यो, उहाँले नै त्यो कटौती गर्नुभएको छ। गृहमन्त्री फेरि पावरफुल हुनुहुन्न भनेर कसरी भन्ने? गृहमन्त्री भने त गृहमन्त्री नै हो नि त, उहाँले कार्यान्वयन गर्नुभएन, यसलाई के भन्नुहुन्छ? अब मगरको छोराले जाँड रक्सी बन्द गर्नुभयो अनि भन्नुभयो म मगरको छोरा जाँड रक्सी खाँदैन। तर उहाँलाई यो थाहा होला सायद मगरको मर्दा र पर्दा चाहिँ जाँड रक्सी चाहिन्छ कि राज्यले संस्कार मार्न मिल्छ, संस्कृति मान्न मिल्छ? हाल हामीले आज चाहिँ बाहुनले श्राद्ध गर्ने ठाउँमा श्राद्ध गर्नै पाउनुहोस् भन्यो भने के हुन्छ? बाहुन समुदायले मान्नुहुन्छ? ब्राह्मण समुदायले मान्नुहुन्छ? मान्दैन होला नि त। यो गम्भीर प्रश्न हो। यति सामान्य कुरा जाँड रक्सी बनाउन पाइन्न भन्ने कुरा गम्भीर कुरा, तर ऊ मर्दा र पर्दा त्यही चिज चाहिन्छ। त्यही चिज चाहिँ बादलले होइन, बादलको काँधमा राखेर बन्दुक सत्ताधारीले पड्काएको छ। बादल त मुखडा हो, हामीले भनेका छौँ बादल मुखडा हो। यतिसम्म गरियो कि विभिन्न घटनाहरू टिकापुरकै घटना लिएर यो कैलालीको यो चाहिँ निर्मला हत्या प्रकरण चाहिँ लिएर बादलको राजीनामा पनि माग्ने काम गर्यो, प्रयत्न थुप्रै गरिएका र आदिवासी जनजातिहरूले एउटा प्रतिनिधि गरी उसको चाहिँ राजीनामा माग्दैन, तर उसलाई काम गर्ने बाटो बनाउनुपर्छ भन्ने चाहिँ किन अधिकार कटौती गरेको छ गृहमन्त्रीको? अब गृहमन्त्रीले त त्यो बोल्नु भएको छैन नि त। गृहमन्त्रीले मेरो अधिकार किन कटौती गर्यो भनेर प्रश्न त गर्नुभएको छैन। जब सत्ता पावरफुल हुन्छ नि, कि त सत्ता छोडेर हिँड्नुपर्ने अवस्था हुन्छ, सम्भवतः बलबल पुगेको सत्ता नछोड्नु पर्ने होला। यत्रो लामो युद्ध लडे प्राप्त गरेको छु किन छोड्ने भन्ने होला। भएको त्यही हो, माथि पुगेपछि जब कुर्चीमा पुग्छ नि मान्छे, त्यो प्यारो कुर्ची चाहिँ छोड्न धेरै मान्छेहरूलाई गाह्रो हुन्छ। अब आदिवासी जनजातिको अभियान चाहिँ के छ अब तपाईँहरूको? अब हाम्रो यही नामाङ्कन र सीमाङ्कनको विषयमा यो सबै प्रदेशहरूमा हाम्रो चाहिँ अभियानहरू छ, कैठमा भइसकेका छन्। भोलि नै हामीले प्रदेश नम्बर 5 नेपाल आदिवासी जनजाति महासङ्घ थरोट मगरात सम्बन्धी परिषदको आयोजनामा बृहत आमसभा गर्दैछ, जहाँ हामी करिब 10,000 मान्छेहरूको सहभागिता प्रदेशभरिबाट गराउने अभियान छ। त्यसै गरेर एकल जातीय सङ्गठनहरू नेपाल मगर सङ्घ, तमिल छोदी, थारू कल्याणकारी सभा लगायतका यो क्षेत्रमा रहेकाहरूले आफ्नो आफ्नो जिल्ला आफ्नो आफ्नो सङ्गठन मार्फत त्यो परीक्षण कार्यक्रम भइराखेका छ। त्यसै गरेर विभिन्न चाहिँ नेपालभरिका सबै चाहिँ एकल जातीय सभा जो 59 सूचीकृत र सूचीकृत हुन बाँकी सहित गरेर चाहिँ हामी त्यो आन्दोलनको मोर्चामा छौँ। यो एउटा चाहिँ नामाङ्कनको विषय हो अहिलेको लागि, र हाम्रो चाहिँ माग भनेको चाहिँ 10+1 नै हो। हाम्रो सिङ्गल लिम्बुवानदेखि लिएर 11 प्रदेश नै हुनुपर्छ भन्ने छ, त्यो पनि जातीय पहिचानसहितको तपाईँहरूको माग थियो। यसलाई चाहिँ एकल पहिचान भनौँ, जातीय भन्दा पनि एकल पहिचान, एकल पहिचान। अब जातीय त्यसलाई कसरी लिनुहुन्छ थाहा छैन, हामीले त्यसलाई जातीय चाहिँ भन्दैनौँ, एकल पहिचान भन्नु पऱ्यो। लिम्बुवान तपाईँले इतिहास हेर्नु भने लिम्बुवानको किपट प्रथा कहिले चाहिँ खोसियो? लिम्बुहरूलाई चाहिँ पृथ्वीनारायणले जितेको होइन, सम्झौता गरेको इतिहास त छ नि त। उनीहरू त्यही भूमिमा अरू केही नदेऊ, लिम्बुवान स्वायत्त प्रदेश नामाकरण गरिदेऊ, त्यसमा लिम्बुहरूलाई चाहिँ एउटा राजनीतिक अग्राधिकार देऊ
भनेर चाहिँ भनेको हो नि त अनि त्यहाँ सबै चाहिँ त्यहाँ बस्ने जातिहरू जति छन् ती जातिहरूलाई चाहिँ समान हैसियतमा राज्यमा चाहिँ पहुँच देऊ जस्तो जेएससी अब यो नामाङ्करणको अनि स्थायी राजधानीको अधिकार त प्रदेशका सांसदहरूलाई दिएको छ प्रदेशसभालाई त्यसले निर्णय गर्ने हो अब तपाईँहरूले यो बुटवलमा दसौँ हजार मानिस जम्मा गरेर आमसभा गरेर यो दबाब पुग्ला त राज्यले त बन्दुक पड्काएपछि मात्रै सुन्दो रहेछ भन्ने देखाएको छ जब सिके राउतले मधेस फ्री मधेस भनेर मागे उनलाई ल्याएर रातारात सम्झौता गरिएको छ उता टिकापुरमा थारूको छोराले चाहिँ थारू विद्रोह गर्दाखेरि त्यसलाई घटना गराएर त्यसलाई अपराधिक किटान गरेको छ त्यसो भने के हामीले पनि बन्दुक बोक्नुपर्ने हो त अब के झापा विद्रोहमा केपी ओलीले चाहिँ त्यसलाई घटना भनेर केपी ओलीलाई जेल हाले हुँदैन दस वर्ष जनयुद्धमा प्रचण्ड चाहिँ त्यसले हत्यारा भनेर चाहिँ जेल हाले हुँदैन अनि किन टिकापुर मान्नु पर्यो कि हामी आदिवासी जनजाति त्यति साह्रो उत्पीडनमा सहिरहनु पर्ने हो भनेको तपाईँहरूको यो आम स्वभाव भनेको सुन्नुपर्छ सुन्छ भन्ने विश्वास छ सुन्छ नसुनि हुँदैन अहिले नसुन्ला अहिले नसुन्ला अनि निरन्तरतामा त नसुनि हुँदैन नि यो सम्बोधन नगरिकन जुन अहिले सरकारले भनेको छ सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली यो सम्भव होला कहाँ कसरी सम्भव हुन्छ जब एउटा त्यही देशभित्र बस्ने चाहिँ समुदायको एउटा चाहिँ उच्च कोटीमा बस्छ अर्को तल्लो तलको निम्न कोटीमा बस्छ अथवा विभेदमा बस्छ विभेदमा हुने मान्छेले जहिलेसम्म आफ्नो मुद्दा राइज गरिरहेको छ नि त अनि त्यसले के गर्छ त्यसले समाजमा त द्वन्द्व निम्त्याउँछ जब द्वन्द्व निम्तिन्छ विकास कहाँ आशा गर्न सक्छ कहाँ समृद्धि आशा गर्छ कहाँ सुखी चाहिँ नेपाली आशा गर्न सकिन्छ त्यो गर्ने भने सुन्नुपर्छ नसुन्यो भने जस्तो छ नेपाल त्यस्तै भइरहेछ त्योभन्दा पनि पछाडि जान सक्छ हवस् त यहाँले यो समय दिनुभयो यसको लागि यो बुद्ध टेलिभिजनको बुद्ध राइजको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँलाई पनि आदिवासी जनजाति समुदायको तर्फबाट आदिवासी जनजाति समुदायको केही कुराहरू राख्ने जुन समय प्रदान गर्नुभयो इन्डिभिजुअली विनोदजीलाई त्यसपछि बुद्ध टेलिभिजन परिवारलाई म आदिवासी जनजाति समुदायको तर्फबाट आदिवासी जनजाति युवा महासङ्घ सङ्घीय परिषदबाट हार्दिक धन्यवाद आभार गर्न चाहन्छु हस् धन्यवाद छ आज हामीले कुराकानी गऱ्यौँ आदिवासी जनजाति युवा महासङ्घ नेपाल सङ्घीय परिषदका अध्यक्ष जिएस गुरुङ उहाँसँग हामीले आदिवासी जनजातिको आन्दोलन र आदिवासी जनजाति महासङ्घ समन्वय परिषद प्रदेश नम्बर पाँचले पाँच नम्बर प्रदेशको नामाङ्करण मगरात फरवर्ड प्रदेश नामाङ्करण गरिनुपर्छ भन्ने अभियान स्वरूप दबाबमूलक आमसभा बुटवलमा गर्दैछ र त्यो आमसभाको सन्दर्भमा केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँको मनमा उठेको प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ बुद्ध सामुदायिक टेलिभिजनमा यहाँले कुनै पनि माध्यमबाट हामीलाई प्रतिक्रियाहरू दिन सक्नुहुन्छ आजको अतिथि आदिवासी जनजाति युवा महासङ्घ नेपाल सङ्घीय परिषदका अध्यक्ष जिएस गुरुङज्यूलाई पुनः धन्यवाद प्राविधिक क्षेत्रबाट साथ दिनुभएकोमा प्राविधिक साथी ज्यूलाई पनि धेरै धेरै धन्यवाद हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार